यस पटकको बुद्ध जयन्ती निकै भव्य रूपमा सम्पन्न भएको चर्चा परिचर्चा अझै छ। लुम्बिनीमा आयोजित कार्यक्रमलाई भव्य बनाउन सरकार र लुम्बिनी विकास कोषले निकै मेहनत गरेको देखियो। दुई देशका प्रधानमन्त्रीको उपस्थितिले विशेष रहेको बुद्ध जयन्ती लुम्बिनीमा बन्दै गरेको इन्टरनेशनल बुद्धिस्ट कन्फेडरेसनको संयुक्त शिलान्यास पनि महत्त्वपूर्ण रह्यो। एक रिपोर्ट। भगवान बुद्धको पवित्र जन्मस्थल लुम्बिनी आफैमा विश्व चर्चित स्थल हो, जहाँ पुग्दा स्वर्ग पुगेको अनुभूति विश्वमा रहेका बौद्ध धर्मावलम्बीहरू गर्ने गर्दछन्। नेपाली र भारतीयले नगर्ने त कुरै भएन। विश्व शान्तिका अग्रणी बुद्धको नामले नेपाललाई विश्वमा चिनाउने ठाउँ यही पवित्र लुम्बिनी हो। यो पवित्र स्थल लुम्बिनीमा एक दिन मात्र घुम्दा पनि शान्ति र आनन्दको अनुभूति हुने भएकाले बौद्ध धर्मावलम्बी तथा गैर बौद्ध धर्मावलम्बीहरू हजारौंको संख्यामा लुम्बिनी भ्रमणमा जाने गर्दछन्। मायादेवी मन्दिर, अशोक स्तम्भ लगायत थुप्रै यहाँका ऐतिहासिक सम्पदाहरूले बौद्ध धर्मावलम्बी र आन्तरिक तथा बाह्य पर्यटकलाई लुम्बिनीमा आकर्षित गर्ने गरेको छ। त्यही भएर 2566औं बुद्ध जयन्तीको दिन लुम्बिनी आउनु पाउनुलाई राम्रो अवसर र जीवनकै आफ्नो अविस्मरणीय क्षण भएको भनी भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले सगौरव बताउनुभयो। मोदीको त्यो अभिव्यक्ति नेपाली तथा विश्वका बौद्ध धर्मावलम्बीहरूको मनमनमा अहिले पनि गुन्जिरहेको छ। पर्यटकलाई आकर्षित गर्न लुम्बिनी उद्यानभित्र रहेका म्यानमार, थाइल्याण्ड, श्रीलङ्का, जापान, अमेरिका लगायत 2 दर्जन बढी अन्तर्राष्ट्रिय विहारहरू पनि उत्तिकै महत्त्वपूर्ण रहेका छन्। लुम्बिनी उद्यान क्षेत्रमा रहेका यी अन्तर्राष्ट्रिय विहारहरूको भिडमा अब भारतले पनि अर्को भवन थप्दैछ। इन्टरनेशनल बुद्धिस्ट कन्फेडरेसन नामक त्यो भवनको शिलान्यास बुद्ध जयन्तीकै अवसरमा 2079 साल जेठ 2 गते भएको छ। यो भवन कति महत्त्वपूर्ण छ भन्ने कुरा विशिष्ट पाहुनाका रूपमा लुम्बिनी आउनुभएका भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र नेपालका प्रधानमन्त्री शेरबहादुर देउवाबाट संयुक्त रूपमा शिलान्यास हुनुले पनि दर्शाउँछ। जयो होतु जयसु जय मङ्गले अपराजित पल्लङ्के शीर्षे पुटुविपुकले अभिषेके सर्वबुद्धानां अगपतोपमोदति सुनखतं। दुई प्रधानमन्त्रीको उपस्थितिमा निकै कडा सुरक्षा घेराका बीच रेड कार्पेटका बीच गरिएको शिलान्यास निकै आकर्षक देखिन्थ्यो। दुई प्रधानमन्त्रीले यसलाई शिलान्यास गरेपछि अब यसले पनि लुम्बिनीलाई थप आकर्षित गर्ने विश्वास गरिएको छ। अहिले शिलान्यास मात्र भएको यो भवन छिट्टै निर्माण सम्पन्न हुने लुम्बिनी विकास कोषले जनाएको छ। 1 अर्ब भारतीय रुपैयाँको लागतमा भवन बन्नेछ। नेपाल सरकारले उपलब्ध गराएको यो भवनमा निर्माण लागत सम्पूर्ण भारतकै हुनेछ। भवन निर्माणको लागि भारतलाई जमिन उपलब्ध गराएकोमा भारतीय प्रधानमन्त्री मोदीले नेपाल सरकार प्रति आभार प्रकट गर्नु भएको छ। अभी हम दोनों देशों के प्रधानमंत्रियों ने यहाँ इंडिया इंटरनेशनल सेंटर फॉर बुद्धिस्ट कल्चर एंड हेरिटेज का शिलान्यास भी किया है। इसका निर्माण इंटरनेशनल बुद्धिस्ट कॉन्फेडरेशन ऑफ इंडिया द्वारा किया जाएगा। हमारे सहयोग के इस दशकों पुराने सपने को साकार करने में प्रधानमंत्री देउबा जी ने उनका अहम योगदान है। लुम्बिनी डेवलपमेंट ट्रस्ट के अध्यक्ष के रूप में उन्होंने इंटरनेशनल बुद्धिस्ट कन्फेडरेशन को इसके लिए जमीन देने का निर्णय लिया था और अब इस प्रोजेक्ट को पूरा करने में भी उनकी ओर से पूरा सहयोग किया जा रहा है। इसके लिए हम सभी हृदय से उनके आभारी हैं। यो भवन बन्ने ठाउँमा अहिले जमिन सम्याउने काम सम्पन्न भइसकेको छ। वरिपरि पक्की पर्खाल पनि लागिसकेको छ। यो भवन बनिसकेपछि भगवान बुद्धका अनुयायीका कारण पनि असल छिमेकी राष्ट्रका रूपमा रहेका नेपाल भारत दुवै मिलेर बुद्धिस्ट सर्किटलाई छिटो अघि बढाउनेछन् भन्ने विश्वास गरिएको छ। दुई प्रधानमन्त्रीले बुद्धिस्ट सर्किटको विस्तारपछि भगवान बुद्धको जीवनीसँग जोडिएका सबै ठाउँ अन्तर्राष्ट्रिय पर्यटकका लागि आकर्षक हुने विश्वास व्यक्त गर्नुभएको छ। यसबाट दुवै देशले लाभ लिन सक्ने प्रशस्तै सम्भावना रहेको छ। यसरी 2566औं बुद्ध जयन्ती हरेक दृष्टिकोणबाट महत्त्वपूर्ण रहेको बुझ्न सकिन्छ। न्यूज डेस्क, बोधी टेलिभिजन।